नमस्कार। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नित्तम एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने त्यस अन्तर्गत तपाईँको जुन सिलेबल त्यसको हुन्छ, त्यसमा तपाईँको ब्याङ्किङ नलेज तपाईँको सबै ब्याङ्कको सिलेबलमा समावेश गरिएको हुन्छ र ब्याङ्किङ नलेज अन्तर्गत हजुरलाई आज म के पढाउन गइरहेको छु, मिनिङ, फिचर, तपाईँको फङ्सन अफ जुन ब्याङ्क रहेको छ त्यो र हजुरलाई मल्टिपल चोइस क्वेसनको साथसाथमा सब्जेक्टिभ पनि म हजुरलाई पढाउँछु। यो भिडियोमा हजुरलाई दुवै पढाउँछु। सबैभन्दा पहिला म हजुरलाई सब्जेक्टिभ पढाउँछु, त्यसपछि हजुरलाई यसबाट कस्तो कस्तो खालको मल्टिपल चोइस क्वेसन आउँछ त्यो सबै कुरा हजुरलाई म डिटेलमा भनिदिन्छु। साथै सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि यदि तपाईँ प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास गर्न चाहनुहुन्छ भने तपाईँको यो भिडियो तपाईँको जुन रहेको छ 28 गते तपाईँ हेर्नुहुन्छ भनेको 28 गते तपाईँको युट्युबमा यो आउँछ। तर तपाईँको जुन ब्याच रहेको छ हामीहरूको न्यू ब्याच तपाईँको हामीहरूको जुन यहाँ रहेको छ 2082 नवम्बर महिना 27 गते नै तपाईँको सुरु भइसकेको रहेको छ। हेर्नुहोस् मैले यहाँ जुन पोस्टरमा रहेको छ मात्र 3 जनाको नाम यहाँ मैले उल्लेखित गरेको छु। नाम त लगभग सबै ब्याङ्कमा तपाईँको 2-3 जनाको आउँदै गर्छ, त्यति पोस्टर बनाउन समय नै हुँदैन भने पोस्टर त्यति बन्दैन। हेर्नुहोस् तपाईँ यदि लिन चाहनुहुन्छ भने तपाईँ जम्मा 2500मा लिन सक्नुहुन्छ। कतिमा? मात्र 2500मा तपाईँ कोर्स जोइन गर्न सक्नुहुँदैको छ। हजुरलाई लाइभ क्लास, रेकर्डेड भिडियो, पिडिएफ नोट्स र जब नलागेसम्म हजुरलाई सपोर्ट मिल्छ। अन्य जानकारीको लागि तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 रहेको छ। यो वाट्सएप नम्बरमा तपाईँ कन्ट्याक्ट गरी अन्य जानकारी लिन सक्नुहुँदैको छ। हेर्नुहोस् सबैभन्दा पहिला ब्याङ्क। हेर्नुहोस् ब्याङ्क भनेको तपाईँको के हो? अब भन्नुहुन्छ भने हेर्नुहोस् यो तपाईँको मात्र रिटन एक्जाममा नभएर इन्टरभ्यूको लागि पनि तपाईँको के रहेको छ, महत्त्वपूर्ण नै रहेको छ। इन्टरभ्यूमा जानुहुन्छ भने कसैले भनिदियो कि डिफाइन ब्याङ्क, वाट इज ब्याङ्क। जब तपाईँ ब्याङ्कमा काम गर्न आउनु भइरहेको छ भने ब्याङ्क भनेको के हो यो कुरा हजुर भन्नुहोस् भने के भन्नुहुन्छ? ब्याङ्क भनेको तपाईँको एउटा फाइनेन्सियल इन्स्टिट्युसन रहेको छ। के रहेको छ? तपाईँको ब्याङ्क जुन रहेको छ तपाईँको यो फाइनेन्सियल इन्स्टिट्युसन रहेको छ। अब तपाईँले भनिदियो फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो? यस्तो प्रकारका इन्स्टिट्युसन जुन तपाईँको मनी रिलेटेड तपाईँको काम गर्छ, हो कि होइन? ब्याङ्क भनेको तपाईँको एउटा फाइनेन्सियल इन्स्टिट्युसन रहेको छ जसले डिल गर्छ तपाईँको मनी एन्ड क्रेडिटसँगै। यसले एक्सेप्ट गर्छ डिपोजिट तपाईँको फ्रम तपाईँको पब्लिकबाट र त्यसलाई सेफ राख्छ र प्रोभाइड गर्छ लोन र तपाईँको अदर तपाईँको फाइनेन्सियल सर्भिसेस टु द तपाईँको इन्डिभिजुअल, बिजनेस एन्ड गभर्मेन्टलाई भनिरहेको छ। ब्याङ्क तपाईँको जुन रहेको छ तपाईँको प्ले गर्छ भाइटल रोल तपाईँको जुन कन्ट्री हुन्छ त्यसको डेभलपमेन्टमा, कन्ट्रीको के डेभलपमेन्टमा, इकोनोमिक डेभलपमेन्टमा मोबिलाइजिङ गरेर, के मोबिलाइजिङ गरेर, सेभिङ मोबिलाइजिङ गरेर एन्ड फेसिलिटेटिङ तपाईँको इन्भेस्टमेन्ट भनिरहेको छ। ब्याङ्कको तपाईँको रिप्रेजेन्टेसन सिम्पल भाषामा तपाईँको सरल भाषामा तपाईँको यही रहेको छ। ब्याङ्क भनेको तपाईँको एउटा फाइनेन्सियल इन्स्टिट्युसन रहेको छ जसले डिल गर्छ तपाईँको कसँग मनी एन्ड क्रेडिटसँग। यसले एक्सेप्ट गर्छ तपाईँको डिपोजिट तपाईँको पब्लिकबाट, त्यसलाई सेफ राख्छ एन्ड प्रोभाइड गर्छ लोन एन्ड अदर फाइनेन्सियल सर्भिसेस कसलाई? तपाईँको इन्डिभिजुअललाई, बिजनेसलाई एन्ड तपाईँको गभर्मेन्टलाई। र ब्याङ्कले तपाईँको जुन रहेको छ प्ले गर्छ तपाईँको भाइटल रोल तपाईँको कन्ट्री जुन हुन्छ त्यसको इकोनोमिक डेभलपमेन्टमा, सेभिङको मोबिलाइजिङ गरेर र तपाईँको फेसिलिटेटिङ तपाईँको फेसिलिटी र इन्भेस्टमेन्ट तपाईँको फेसिलिटेटिङ गरेर भनिरहेको छ। अब फिचर अफ तपाईँको ब्याङ्क, ब्याङ्कको फिचरलाई पठाउन गएको छ तपाईँको एक्सेप्टेन्स र डिपोजिट। तपाईँको जुन रहेको छ ब्याङ्कले तपाईँको एक्सेप्ट गर्छ तपाईँको डिपोजिट पब्लिकबाट तपाईँको भेरियस फर्ममा, तपाईँको सेभिङ एकाउन्टको फर्ममा, तपाईँको करेन्ट एकाउन्टको फर्ममा, फिक्स डिपोजिट एकाउन्टको फर्ममा, अन्य पनि तपाईँको ब्याङ्कमा हुन्छ। हेर्नुहोस् लेन्डिङ अफ मनी तपाईँको पोइन्टलाई के भनेको? हेर्नुहोस् तपाईँको ब्याङ्कलाई प्रोभाइड गर्छ लोन एडभान्सेस कसलाई दिन्छ? इन्डिभिजुअललाई दिन्छ भनेको पर्सनल भइसक्यो, बिजनेस एउटा भइसक्यो। तर तपाईँको इन्स्टिट्युसन रहेको इन्स्टिट्युसनको लागि पनि दिन्छ फर तपाईँको प्रोडक्टिभ पर्पोज, के को लागि? प्रोडक्टिभ पर्पोजको लागि दिन्छ भनिरहेको छ। त्यस्तै गर्दा पेमेन्ट एन्ड सेटलमेन्ट फेसिलिटी अन्तर्गत तपाईँको अनुसार के भनिरहेको छ? ब्याङ्कले फेसिलिटेट गर्छ पेमेन्ट तपाईँको जुन रहेको छ तपाईँको जस्तै तपाईँको चेकबाट, ड्राफ्टबाट, डेबिट कार्डबाट, क्रेडिट कार्डबाट, इलेक्ट्रोनिक तपाईँको ट्रान्सफर सिस्टम जुन रहेको छ यो सबै काम गर्नुहुन्छ भने यो कसलाई फेसिलिटेट गर्न काम गरिरहेको छ? तपाईँको यो ब्याङ्कले नै फेसिलिटेट गर्न काम गरिरहेको छ, हो कि होइन? त्यस्तै गरेर तपाईँको एजेन्सी सर्भिसेस, एजेन्सी सर्भिसेस अन्तर्गत तपाईँ के परिरहेको छ? ब्याङ्कले तपाईँको एक्ट गर्छ तपाईँको एजेन्टको रूपमा फर तपाईँको कस्टमरको तपाईँको चेक कलेक्टिङ गरेर डिभिडेन्ड एन्ड तपाईँको लगाइरहेको छ र पे गर्छ तपाईँको बिल, ट्याक्सेस एन्ड इन्सुरेन्स प्रिमियम जुन रहेको छ त्यो भनिरहेको छ।
त्यस्तै गर्दा तपाईँको आउँछ क्रेडिट क्रिएसन बैंक जुन रहेको छ त्यसलाई क्रेडिट पनि क्रिएट गर्छ बाइ लेन्डिङ मोर देन द एक्चुअल क्यास तपाईँको जुन रहेको छ डिपोजिट हेल्ड भनिरहेको छ। त्यस्तै गरेर तपाईँको सेफ्टी अफ फन्ड तपाईँको फन्ड पनि सेफ्टी भइहाल्छ त्यो त हजुरले भन्नु पर्दैन बैंक तपाईँको प्रोभाइडर्स भनिरहेको छ सेफ्टी एन्ड सेक्युरिटी टु द कस्टमर भनिरहेको छ मनी भनिरहेको छ थ्रु तपाईँको प्रोपर रेकर्ड किपिङ एन्ड तपाईँको रेगुलेटेड तपाईँको पैसा भनिरहेको छ हजुरको जुन मनी हुन्छ त्यसलाई के राख्छ फन्ड जुन हुन्छ त्यसलाई सेप राख्छ यो कुरा त हजुरलाई भन्नु नै पर्दैन हजुर बुझिहाल्नुहुन्छ भने आफ्नो मनलाई पनि खाएर मतलब मिलाएर लेख्न सक्नुहुँदो ट्रान्सफर अफ मनी हेर्नुहोस् के भनिरहेको छ बैंकले एबल गर्छ यी ट्रान्सफर अफ मनी तपाईँको एक प्लेसबाट अर्को प्लेसमा तपाईँको थ्रो रिमिटान्स सर्भिसेस भएको छ र अन्य सपोर्ट सर्भिसेस पनि तपाईँको के भइहाल्छ ट्रान्सफर भइहाल्छ क्युआर कोडबाट तपाईँको हामी एउटा सब भइहाल्छ करेन्ट आइपिएसबाट पनि तपाईँको भइहाल्छ ट्रान्सफर तपाईँको भइहाल्छ मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ पनि तपाईँको रहेको छ तपाईँको एक्सेप्टेन्स अफ चेक एन्ड ड्राफ्ट हेर्नुहोस् ब्याङ्क जुन रहेको छ त्यसलाई एक्सेप्ट गर्छ के चेक एक्सेप्ट गर्छ तपाईँको चेक एन्ड क्लियर गर्छ क्लियरिङमा हामी राख्छौँ किन त्यसै ड्राफ्ट पनि एक्सेप्ट गर्छ एन्ड अदर तपाईँको नेगेटिभल इन्स्ट्रुमेन्ट भनिरहेको छ त्यस्तै गरेर तपाईँको छ प्रफिट ओरिएन्टेसन इन्स्टिट्युसन तपाईँको हेर्नुहोस् तपाईँको ब्याङ्क जुन रहेको छ त्यसको एस्टाब्लिस नै भएको हुन्छ के उद्देश्यले तिनीहरू आफ्नो अपरेसन के उद्देश्यलाई तपाईँको तिनीहरू गर्छन् तिनीहरू अपरेसन मेन उद्देश्य त तिनीहरू के हुन्छ मेन तिनीहरू के हुन्छ प्रफिट अर्निङ गर्ने प्रोभाइडिङ गरेर फाइनेन्सियल सर्भिसेस प्रोभाइडिङ गरेर इकोनोमिक डेभलपमेन्ट बैंकलाई तपाईँको कन्ट्रिब्युट गर्छ इकोनोमी तपाईँको ग्रोथमा बाई इन्करेज गरेर तपाईँको सेभिङ इन्भेस्टमेन्ट एन्ड तपाईँको क्यापिटल फर्मेसन भनिरहेको छ। अब त्यस्तै गरेर तपाईँको फङ्सन अफ अ ब्याङ्क त्योभन्दा पहिला तपाईँको प्राइमरी फङ्सन एन्ड सेकेन्डरी फङ्सनमा तपाईँको डिभाइड गरिएको हुन्छ प्राइमरी फङ्सनमा हेर्नुहोस् तपाईँको एक्सेप्टेन्स अफ डिपोजिट तपाईँको ब्याङ्क जुन आएको छ तपाईँको डिपोजिट एक्सेप्ट गर्छ जेनरल तपाईँको पब्लिकबाट इन द फर्म अफ तपाईँको सेभिङ डिपोजिटमा तपाईँको करेन्ट डिपोजिटमा तपाईँको फिक्स डिपोजिटमा तपाईँको रिकरेन्ट डिपोजिटमा भनिरहेको छ। त्यस्तै गर्दा तपाईँको रहेको छ लेन्डिङ अफ मनीमा तपाईँ हेर्नुहोस् ब्याङ्कलाई प्रोभाइड गर्छ लोन एडभान्स टु द पब्लिक एन्ड बिजनेसलाई भनिरहेको छ टु इन्डिभिजुअल भनेको तपाईँको पब्लिक नभएपछि त्यसो पब्लिक पनि लेख्न सक्दो रहेछ एन्ड बिजनेसलाई चाहिँ तपाईँको भयो क्यास क्रेडिट भयो तपाईँको ओभरड्राफ्ट भयो टर्म लोन भयो तपाईँको डिस्काउन्ट अफ बिल रहेको छ। त्यस्तै गर्दा तपाईँको जुन रहेको छ तपाईँको 3 पोइन्टमा क्रेडिट के छ के भन्दैछ ब्याङ्कले क्रिएट गर्छ तपाईँ क्रेडिट बाई लेन्डिङ मनी बेस्ड अन डिपोजिट रिसिभ फ्रम द कस्टमर भनिरहेको छ। अब तपाईँको सेकेन्डरी फङ्सन तपाईँको प्राइमरी फङ्सन भनेको त्यसको मेन उद्देश्य भइसक्यो त्यसको मेन काम हो र सेकेन्डरी फङ्सन तपाईँको एजेन्सीको रूपमा तपाईँको काम गर्छ त्यो फङ्सनलाई भनिरहेको छ हेर्नुहोस् तपाईँको एजेन्सी फङ्सन तपाईँको फर्स्टमा रहेको छ। बैंकले तपाईँको परफर्म गर्छ भेरियस तपाईँको सर्भिसेस तपाईँको कस्टमरको बिहाफमा भनिरहेको छ जस्तै तपाईँको कलेक्सन गर्छ चेक एन्ड बिल तपाईँको पेमेन्ट गर्छ इन्ट्रेस्ट प्रिमियम तपाईँको रेन्ट ट्याक्सेस एन्ड युटिलिटी बिल त्यसपछि तपाईँको कलेक्सन अफ डिभिडेन्ड इन्ट्रेस्ट रहेको छ। त्यसै गरी तपाईँको एक्टिङ एज अ ट्रस्टी एजुकेटर एन्ड तपाईँको एजेन्ट रहेको छ। जेना युटिलिटी फङ्सनमा हेर्नुहोस् यहाँ के भनिरहेको छ दिस बैंक तपाईँ भनिरहेको छ दिस फङ्सन प्रोभाइड एडिसनल सर्भिसेस टु द कस्टमर हेर्नुहोस् तपाईँको सेभ गर्छ तपाईँ कस्टडी कसको तपाईँ भ्यालुएबलको यो कुराहरू थाहा होला इस्यु गर्छ तपाईँको के ब्याङ्क ड्राफ्ट ट्राभलर चेक तपाईँको एटिएम पनि भइसक्यो डेबिट कार्ड भइसक्यो क्रेडिट कार्ड सर्भिसेस भइसक्यो इन्टरनेट एन्ड मोबाइल ब्याङ्किङ भइसक्यो फरेन एक्सचेन्ज सर्भिसेस भइसक्यो तपाईँको रेट अफ क्याट ब्याङ्क गान्टी तपाईँको भइसक्यो रहेको छ। कन्क्लुजनमा तपाईँको यही रहेको छ बैंकले तपाईँको परफर्म गर्छ मल्टिपल फङ्सन के प्रमोट गर्नको लागि सेभिङ र तपाईँको के प्रोभाइड गर्छ के तपाईँको क्रेडिट एन्ड फेसिलिटी गर्छ के पेमेन्ट एन्ड तपाईँको सपोर्ट गर्छ तपाईँको इकोनोमिक डेभलपमेन्टमा इकोनोमिक डेभलपमेन्ट अफ तपाईँको नेसन पनि लेख्न सक्नुहुँदो रहेको छ। यो अब हेर्नुहोस् अब यसबाट तपाईँको मल्टिपल चोइस क्वेसन कस्तो आउन सक्दो रहेको छ भने तपाईँको थ्योरीको बेसमा मैले हजुरलाई अप्लाई भन्न सक्दो छु द फ्लोइङ इज द एजेन्सी फङ्सन अफ तपाईँको बैंक भन्न सक्दो रहेको छ तपाईँको वाट इज बैंक भन्न सक्दो रहेको छ वाट इज ओभरड्राफ्ट भन्न सक्दो रहेछ वाट इज टर्म लोन भयो वाट इज तपाईँको डिस्काउन्ट बिल अफ बिल भयो। अब टर्म लोन क्रेडिट लोन तपाईँ डिस्काउन्ट बिलको बारेमा अझ तपाईँ डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने त्यसको लागि हजुरलाई के गर्नु पर्दो रहेको छ प्रिमियम क्लासमा हजुरलाई सेभिङ डिपोजिट भनेको के करेन्ट डिपोजिट भनेको के फिक्स डिपोजिट भनेको रिकरेन्ट डिपोजिट भनेको यो कुरा पनि हजुरलाई सबै कुरा हामी के भनिदिन्छौँ डिटेलमा हजुरलाई भनिदिन्छौँ हजुरलाई केही कुरा पनि टेन्सन लिनु पर्दैन।